तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी आजको
बुधबारको अध्ययनलाई हामी अगाडि बढाउनेछौँ। हामीले विगत केही हप्ताहरूदेखि ख्रिस्टियनहरू र भजन संग्रह भन्ने विषयमा हामीले अध्ययन गरिरहेका थियौँ र परमेश्वरलाई धन्यवाद छ। हामीले 6 वटा भागहरू गएको हप्ताहरूसम्म सकाउन पाएका छौँ र आज चाहिँ हामी 7औं भाग र अन्तिम भागमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद दिँदै तपाईहरूको पनि धैर्यता अनि तपाईहरूले यस अध्ययनमा देखाउनु भएको सहभागिताको निम्ति धन्यवाद छ। आज हामी यस विषय अन्तर्गत धार्मिकताको सम्बन्धमा निर्देशनहरू हामी यो कुरालाई हेर्न जाँदैछौँ। धार्मिकताको सम्बन्धमा निर्देशनहरू। हामी सुरुमा प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। पिता, हामी तपाईको चरणमा आउँदछौँ तपाईसँग सहायता माग्नको निम्ति। तपाईबाट बुद्धि ज्ञान हामीलाई प्राप्त होस्, तपाईको वचनलाई बुझ्न सक्ने समझ हामीलाई दिनुहोस्। तपाईको आत्माले हामीलाई चलाउनुहोस् प्रभु। र यस अध्ययनलाई हामीले गएका हप्ताहरूमा निरन्तर रूपमा लगिरहन सक्यौं र हामीले भजन संग्रहको पुस्तकबाट धेरै कुराहरू सिक्न पाएका छौं। धन्यवाद दिन्छौं प्रभु। हामी आज अब अन्तिम भागमा आइपुगेका छौं। हामीलाई आजको भागमा पनि आशिष दिनुहोस्। मलाई तपाईको वचनबाट बाँड्नको निम्ति र सांकेतिक भाषामा अनुवाद गर्नलाई रूपालाई अनि साथै यस वचनलाई सुनिरहनुभएका हेरिरहनुभएका सबै तपाईका प्रियहरूलाई पनि आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। पावलले तिमोथीलाई लेखे कि पवित्र शास्त्रहरू धेरै कुराहरूका निम्ति फाइदाका छन् र ती फाइदाहरू मध्ये एउटा चाहिँ के हो भने परमेश्वरको जनले धार्मिकताको सम्बन्धमा तालिम अथवा निर्देशन पनि भन्न सक्छौं। धार्मिकताको सम्बन्धमा तालिम पाउन सकोस्। हामी सबैलाई राम्ररी थाहा भएको, हामीले प्राय पढिरहेको एउटा पद छ बाइबलमा, जुन चाहिँ दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पद। हामी त्यहाँ एकचोटि जाउँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पद र 17 पद म दुईटै पढ्नेछु। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। यो भजन संग्रहको पुस्तकको सवालमा पनि सत्य छ कि यसका धेरै जसो भजनहरू स्वभावतः शिक्षाप्रद छन्। जस्तै तिनीहरू भजन संग्रहमा भएका कुराहरू सिकाउने र तालिम दिने स्वरूपमा बनाइएका छन्। आजको यस पाठमा यस क्रिस्चियनहरू र भजन संग्रहको यो अध्ययनको अन्तमा हामी हेर्नेछौँ कि कसरी भजन संग्रह चाहिँ आज हाम्रो निम्ति धार्मिकता र भक्तिको जीवन जिउने
सिद्धान्तहरूमा तालिमको निम्ति योग्यका छन्। अर्थात् मैले भन्न खोजेको कुरा चाहिँ भजन संग्रहको पुस्तकले हामी क्रिस्चियनहरूलाई धार्मिकता र भक्तिको जीवन जिउनको निम्ति चाहिने सिद्धान्तहरूको तालिम दिदछ। सुरुमा हामी ध्यान दिउँ कि नयाँ नियममा शिक्षाप्रद भजनको प्रयोग त्यहाँ धेरै भएको छ। नयाँ नियममा है भजनको प्रयोग चाहिँ शिक्षा दिने उद्देश्यले भएको छ भन्न खोजेको चाहिँ मैले त्यो हो। जस्तो कि येशू ख्रीष्टले उहाँका धेरै शिक्षाहरूलाई भजन संग्रहको जगमाथि राख्नुभयो। हामीलाई थाहा छ मत्ती 5 अध्यायलाई हामी पहाडमाथिको उपदेश, पहाडी उपदेश भन्ने गर्छौं। त्यहाँ मत्ती 5 अध्यायको 5 पदमा उहाँले औल्याउनु भएको अथवा देखाउनु भएको नम्रताको कुरा, नम्रको कुरालाई भजन संग्रह 37 अध्यायको 11 पदसँग तुलना गर्न सक्छौं। मत्ती 5 को 5 मा के लेखेको छ भने नम्र हुनेहरू धन्य हुन् किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। तपाईले यो कुरालाई भजन संग्रह 37 अध्यायको 11 पदमा पाउनुहुन्छ, जहाँ लेखिएको छ तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन् र शान्तिको भरपुरीमा मग्न हुनेछन्। देख्नुभयो यहाँ के लेखेको छ? नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्। यसैगरी प्रभु येशूले प्रयोग गर्नुभएको अरू पनि ठाउँहरूमा हेरौं। जस्तो कि मत्तीकै पुस्तक 5 अध्यायको 8 पदमा हृदयमा शुद्ध हुनेहरू भन्ने सम्बन्धमा उहाँले चाहिँ भजन संग्रह 24 अध्यायको 3 पददेखि 4 पदबाट उहाँले लिनु भएको हामी पाउँदछौं। मत्ती 5 को 8 मा त्यहाँ यस्तो लेखिएको छ, हृदयमा शुद्ध हुनेहरू धन्य हुन् किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। अब भजन संग्रह 24 अध्यायको 3 पददेखि 4 पदसम्म हेरौं न, त्यहाँ के भनेको छ। भजन संग्रह 24 अध्यायको 3 पददेखि 4 पदसम्म त्यहाँ यस्तो लेखिएको छ, परम प्रभुको पर्वतमाथि को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? ऊ जसका हात सफा छन् र जसको हृदय शुद्ध छ, जसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन न त कपट राखेर कसम खाएको छ। यो पदमा हामी पाउँछौं जसको हृदय शुद्ध छ। प्रभु येशूले यही कुरा भन्नुभयो, हृदयमा शुद्ध हुनेहरू धन्य हुन्। उहाँले पछि पनि सिकाउनु भएका शिक्षाहरूमा भजन संग्रहलाई उहाँले जोड्नु भएको छ। जस्तै कि हामी मत्ती 16 अध्यायको 27 पदलाई चाहिँ भजन संग्रह 62 अध्यायको 12 पदसँग तुलना गर्न सक्छौं। मत्ती 16 अध्यायको 27 पदमा त्यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। त्यहाँ भनेको छ, किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूका साथमा आउनेछन् र त्यस बेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। यो पदमा याद गर्नुहोस् है, हरेकलाई
उसका कामहरू अनुसार प्रतिफल दिनेछन् भनिएको छ। अब भजन संग्रह 62 को 12 मा एकचोटि जाउँ न। त्यहाँ के भनेको छ? भजन संग्रह 62 को 12 मा भनिएको छ, हे प्रभु, करुणा पनि तपाईकै हो, किनकि तपाईले नै हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ। हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ। उस्तै कुरा हामी प्रभुले भन्नुभएको र उही कुरा भजन संग्रहमा पनि उल्लेख भएको हामी यहाँ पाउन सक्छौं। त्यति मात्र होइन, नयाँ नियमका लेखकहरूले समेत अक्सर उनीहरूले दिने अर्तीहरूमा भजन संग्रहलाई प्राथमिकतामा राखेको हामी पाउन सक्छौं। जस्तै तपाईले हेर्नुभयो भने हिब्रूका लेखकले हिब्रूको पुस्तकमा यदि तपाई 13 अध्यायलाई हेर्नुभयो भने त्यहाँनिर चाहिँ 5 पददेखि 6 पदसम्म परमेश्वरको साथमा हुने व्यक्ति, परमेश्वरको पक्षमा हुने व्यक्ति, परमेश्वरलाई पछ्याउने व्यक्ति भनौं न, उ चाहिँ डराउनु पर्दैन, कसैले केही गर्न सक्दैन, त्यस्तो कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यो कुरा तपाई भजन संग्रह 118 अध्यायको 6 पदमा पाउनुहुन्छ। त्यहाँ यस्तो लेखेको छ, भजन संग्रह 118 को 6 पदमा, परम प्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? देख्नुभयो, भजन संग्रह 13 अध्यायको तपाईले 6 पदमा हेर्नुभयो भने झण्डै उस्तै कुरालाई त्यहाँ उल्लेख गरिएको छ। उही शिक्षा है, उही कुरा त्यहाँ उल्लेख गरिएको छ। यसरी हिब्रूका लेखकले पनि भजन संग्रहलाई यसरी प्रयोग गरेको हामी पाउँदछौं। अरु धेरै ठाउँमा, हिब्रूमा धेरै ठाउँमा छ, मैले चाहिँ एउटा मात्रै अहिले उदाहरण दिएको हुँ। यसैगरी याकुबको पुस्तकमा जाउँ न। याकुब 4 अध्यायको 6 पददेखि 7 पदसम्म यदि हेर्नुभयो भने त्यहाँ परमेश्वरले चाहिँ घमण्डीहरूलाई के गर्नुहुन्छ र नम्रहरूलाई के गर्नुहुन्छ भन्ने कुरालाई त्यहाँ बताइएको छ। परमेश्वरले घमण्डीहरूलाई चाहिँ घमण्डीहरूको विरोध गर्नुहुन्छ, घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ भनेको छ, हैन त? यही कुरा भजन संग्रह 138 अध्यायमा एकचोटि हेरौँ न हामी। भजन संग्रह 138 अध्यायको 6 पदमा यहाँ लेखिएको छ, 138 को 6 मा, परम प्रभु उच्च हुनुभए तापनि उहाँले नम्रलाई हेर्नुहुन्छ, तर घमण्डीलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ। वास्तवमा हामी याकुबको पुस्तकमा यो पद चाहिँ यहाँनिर हितोपदेशबाट पनि लिएको भनेर तल फुटनोटमा देखाइएको हामी पाउँछौं। तर हामी यो कुरा चाहिँ वास्तवमा हितोपदेशमा मात्र होइन, तर भजन संग्रहमा पनि पाउँछौं। हामी यसरी देख्न सक्छौं। भजन संग्रह 138 अध्यायको 6 पदमा है, हामीले भर्खर त्यहाँ पढ्यौं। यसैगरी पत्रुसले पनि पहिलो पत्रुसको पत्र लेख्दाखेरि हामी त्यहाँ हेर्न सक्छौं 3 अध्यायको 8 पददेखि 12 पदसम्म हामी यदि पढ्छौं भने त्यो चाहिँ भजन संग्रह 34 अध्यायको
12 पददेखि 16 पदसम्मलाई त्यहाँनिर लिइएको, त्यहाँबाट उद्धरण गरिएको हामी त्यो पाउन सक्छौँ। हाम्रो नेपाली बाइबलमा फुटनोटमा पनि त्यहाँ देखाइएको छ। भजन सङ्ग्रह 34 अध्यायको 12 पददेखि 16 पदसम्म एकचोटि पढौँ न, त्यहाँ के भनेको छ। त्यहाँ यस्तो लेखेको छ, त्यो मानिस को हो जसले जीवनको चाहना गर्दछ र भलाइ देखौँ भनी दीर्घायु मन पराउँछ। आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा बोल्नबाट जोगाऊ। खराबीदेखि टाढा बस र भलाइ गर, मिलापको खोज गर र यसकै पछि लाग। परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुला रहन्छन्। पृथ्वीबाट तिनीहरूको समझधरी मेटाइदिन परमप्रभुको चेहरा खराबी गर्नेहरूको विरोधमा हुन्छ। यहाँनिर भजन सङ्ग्रहमा जे कुराहरू लेखिएका छन् ती कुराहरू मध्ये धेरै कुराहरू तपाईले यहाँ पहिलो पत्रुसले उल्लेख गरेको पाउन सक्नुहुन्छ। जस्तो कि जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्न इच्छा गर्ने मानिसहरूको कुरा गरिएको छ। खराबीबाट आफ्नो जिब्रो चाहिँ खराबीबाट जोगाउनको निम्ति, आफ्नो ओठलाई चाहिँ छलका कुराहरूबाट जोगाउनको निम्ति, अनि यसै गरी त्यहाँ मेलमिलापको खोजी गर्नलाई, यस्ता यस्ता कुराहरू त्यहाँ हामी उस्तै खालको हामी देख्न सक्छौँ। यो ज्यादै चाखलाग्दो कुरा छ। हामी कतिपटक तुलना गरेर हेर्दैनौँ र हामी नयाँ नियममा चाहिँ कति धेरै पुरानो नियमबाट र भजन सङ्ग्रहबाट विशेष गरी हामी अहिले अध्ययन गरिरहेको ठाउँ चाहिँ त्यहाँबाट कति धेरै लिइएको छ, उद्धरण गरिएको छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। यो चाखलाग्दो कुरा हो। हामीले हेर्यौँ कि नयाँ नियममा शिक्षाप्रद भजनको प्रयोग भएको छ। प्रभु येशूले र अरू लेखकहरूले व्यापक त्यहाँ प्रयोग गरेका छन्। केही कुराहरूलाई अवलोकन गरौँ। हामी आज एक विश्वासी र मण्डलीको निम्ति मुख्य आधार चाहिँ येशू ख्रीष्टको नयाँ नियम हो, यसमा कुनै शङ्का छैन। यो हाम्रो व्यक्तिगत जीवन विश्वासीको रूपमा र मण्डलीको लागि चाहिँ मुख्य आधार भनेको नयाँ नियम नै हो। तर पनि भजन सङ्ग्रहका धेरै खण्डहरूले धार्मिकताका आधारभूत सिद्धान्तहरू बोकेका छन्, जसलाई आजको दिनमा पनि उत्तिकै सत्य छ भनेर हामी पाउन सक्छौँ। यसैले त नयाँ नियममा पुरानो नियमलाई धेरै नै उद्धरण गरिएको छ, प्रयोग गरिएको छ। यदि नयाँ नियमले पुरानो नियमलाई, भजन सङ्ग्रहलाई यति धेरै प्रयोग गरेको छ भने हामी किन गर्न नसक्ने? हामीले नि गर्नुपर्छ। यसैले एक क्रिस्चियनले धार्मिकताको सम्बन्धमा तालिमको निम्ति भजन सङ्ग्रहको अध्ययन गर्नु उचित छ, जसलाई आज हामी हाम्रा परमेश्वर र ख्रीष्टको सेवामा प्रयोग गर्न सक्छौँ। तर पनि याद गर्नुहोस् है, तर पनि भजन सङ्ग्रहमा त्यहाँ केही यस्ता शिक्षाहरू अथवा सिद्धान्तहरू भनौँ त्यसलाई पनि भेटिन्छन् जो चाहिँ अब उसो हामी ख्रीष्टलाई पछ्याउनेहरूले त्यसलाई प्रयोग गर्नु सुहाउँदैन, मिल्दैन। जस्तै उदाहरणको निम्ति शराबका भजनहरू,
अब शराब भनेको तपाईलाई थाहा छ हैन के हो भन्ने कुरा हामी बाइबलमा पढ्न पाउँछौं। त्यहाँ मानिस पुरानो नियममा विशेष गरी त्यहाँ परमेश्वरका विरोधीहरू परमेश्वरका जनहरूका विरोधीहरू लाई चाहिँ परमेश्वरका जनहरूले प्रभु यिनीहरूलाई यस्तो गर्नुस्, यिनीहरूलाई नष्ट गर्नुस्, यिनीहरूलाई चाहिँ दण्ड दिनुस्, त्यस्तो प्रकारको त्यहाँ बिन्तीहरू गरेका छन्। त्यो शराब मागेका छन् है। शराबका भजनहरू जसमा चाहिँ लेखकहरूले भ्रष्टहरू र तिनीहरूका शत्रुहरूलाई नाश गर्न परमेश्वरलाई पुकारेको हुन्छ। अब त्यो चाहिँ हामीले प्रयोग गर्न सक्दैनौं। त्यो चाहिँ हामी हाम्रो जीवनमा त्यसलाई प्रयोगमा ल्याउन सक्दैनौं। कारण के भन्दाखेरि प्रभु येशूले हामीलाई आफ्ना शत्रुहरूलाई पनि प्रेम गर्न र साथै हामीलाई जसले श्राप दिन्छ बरु उनीहरूलाई चाहिँ उल्टो आशीर्वाद दिन, त्यहाँनिर चाहिँ आशिष दिन भनौं न हैन, त्यहाँनिर चाहिँ सिकाउनु भएको छ। मत्ती 5 अध्यायको 43 पददेखि 48 पदसम्म तपाईले पाउनुहुन्छ यो कुराहरू र साथै लुका 6 अध्यायको 27 पददेखि 36 पदसम्म पनि पाउनुहुन्छ। म त्यो चाहिँ पढ्ने छु, लुका 6 को 27 देखि 36 सम्म। यहाँ यस्तो लेखिएको छ, माफ गर्नुहोस् है, म लुका 6 को 27 देखि 36 होइन, मत्ती 5 को 43 देखि 48 सम्म पढ्ने छु। मत्ती 5 अध्यायको 43 देखि 48 सम्म पढ्ने छु। तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? अनि तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने तिमीहरूले अरूले भन्दा के बढी गर्दछौ र? के महसुल उठाउनेहरूले पनि यस्तै गर्दैनन् र? अनि 48 पदमा, यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हौ। हामी यहाँ देख्न सक्छौं हाम्रा प्रभुले हामीलाई सिकाउनु भएको छ कि अब हामीले हाम्रा शत्रुहरूलाई, हामीलाई सताउनेहरूलाई, हामीलाई घृणा गर्नेहरूलाई उनीहरूको निम्ति श्राप माग्ने होइन, तर उनीहरूको निम्ति प्रार्थना गर्ने, उनीहरूलाई प्रेम गर्ने, उनीहरूलाई उनीहरूको वास्ता गर्ने, यो कुरा चाहिँ यहाँ सिकाइएको छ। त्यही भएर भजन संग्रहका कति कुराहरू चाहिँ आज हाम्रो जीवनमा लागू हुँदैन र भजन संग्रह मात्र होइन, त्यहाँ पुरानो नियममा धेरै कुराहरू छन् जसलाई हामी पढ्न सक्छौं। तत्कालीन अवस्थामा त्यो बेलाको समयमा प्रभुले प्रभुका जनहरूलाई दिनुभएको शिक्षा त्यहाँ देख्न सक्छौं, तर वर्तमान समयमा भने हामीलाई त्यसको प्रयोग गरिनु आवश्यक छैन।
लुका 6 अध्यायको 27 देखि 36 सम्म पनि पढ्न सक्नुहुन्छ तपाईले। मैले अघि त्यो अलि लामो भएको हुनाले नपढेको हुँ। मेरो नोटमा चाहिँ मेरो वचनको यो तयारीमा चाहिँ धेरै त्यस्ता अरु पदहरू पनि छन् र मैले छानेर पढ्ने गर्छु। यसैले तपाईहरुले लुकाबाट पनि हेर्न सक्नुहुन्छ। यहाँसम्म कि भजन संग्रह क्रिस्चियनहरूलाई परमेश्वरको प्रशंसा गर्ने र प्रार्थना गर्ने पथ प्रदर्शक भए तापनि र क्रिस्चियन जीवनको बारेमा लेखिएको भए तापनि यसले धार्मिकताको सम्बन्धमा तालिमको निम्ति पनि पथ प्रदर्शन गर्दछ। बुझ्नुभयो तपाईहरुले? भजन संग्रहबाट खाली हामीले परमेश्वरको प्रशंसा गर्ने कुराहरू मात्रै सिक्न सक्ने, प्रार्थना गर्ने कुराहरू मात्रै सिक्न सक्ने, भजन गाउने कुराहरू मात्रै सिक्न सक्ने। अस्ति हामीले हेर्यौं मसीहको बारेमा गरिएको भविष्यवाणी मात्रै सिक्न पाउने, त्यति मात्र होइन, तर हाम्रो धार्मिकताको लागि तालिम पनि त्यहाँबाट लिन सक्छौं। त्यसको निम्ति त्यहाँनिर मार्ग प्रदर्शन, मार्ग त्यहाँ देखाइएको छ, पथ प्रदर्शन गरिएको छ है। हामी त्यसरी लिन सक्छौं। जस्तो यस सम्बन्धमा केही उदाहरणहरू हामी हेरौं। हामीलाई कसरी चाहिँ पथ प्रदर्शन गर्दछ त धार्मिकतामा अगाडि बढ्नको निम्ति? हामीलाई धार्मिकताका सिद्धान्तहरूका सम्बन्धमा तालिम दिने भजन संग्रहका केही उदाहरणहरू म तपाईहरुलाई दिन चाहन्छु। केही खण्डहरू छन्, हामी यहाँ पढ्ने छैनौं समयको कारणले गर्दा, तर तपाईहरु टिप्नुहोस् र एकचोटि आफै पढ्नुहोस्। हामीलाई धार्मिकतामा अगाडि बढ्नको निम्ति दिएका सिद्धान्तहरू चाहिँ भजन संग्रहमा यहाँ उल्लेख भएका छन् र त्यसले हामीलाई आज पनि सहायता गर्छ, आज पनि हामीलाई चाहिन्छ। र यी खण्डहरूलाई तपाईले टिप्नुस् र यसले के सिकाउँछ म तपाईलाई बताउने छु। जस्तो भजन संग्रह 32 अध्यायको 1 पददेखि 8 पदसम्म तपाईले हेर्नु भयो भने यो भजनमा दाउदको बत्सेबासँगको सम्बन्धमा उनका ती पापहरूलाई क्षमा गरिएपछि उनले यी भजनहरू लेखेका थिए। यहाँबाट हामी हाम्रा पापहरूलाई स्वीकार गर्नुको महत्त्व र परमेश्वरले हाम्रा पापहरूलाई क्षमा गर्नु भएपछि पाइने आशिषहरूको अनुभवको बारेमा सिक्न सक्छौं। हामी सबैले पाप गर्छौं। दाउदको जस्तो खालको पाप पनि हुन सक्छ, तर यदि हामी दाउदले जस्तै परमेश्वर कहाँ क्षमा माग्छौं, आफ्नो पापहरूको पश्चाताप गर्छौं भने त्यो पापहरूबाटको क्षमा पाइसकेपछि कस्तो आशिषहरू हाम्रो जीवनमा आउँदछ भन्ने कुराको बारेमा हामी यस भजन संग्रहको खण्डबाट सिक्न सक्छौं। हामीलाई धार्मिकतामा अगाडि बढ्नको निम्ति पापहरूबाटको क्षमा आवश्यक छ। यसैगरी भजन संग्रह 52 अध्यायको 1 पददेखि 9 पदसम्म हेर्नु भयो भने दाउदले यहाँ चाहिँ यो भजनलाई चाहिँ जब एदोमी दोएगले साउल कहाँ आएर उनलाई धोका दिएका थिए, त्यसपछि उनले यो लेखेका थिए। तपाईले राम्ररी यस खण्डलाई पढ्नु भयो भने हामीलाई यो भजन संग्रहको यो खण्डले के सिकाउँछ भने घमण्डको पाप बेकारको छ, तर भक्तिको जीवन जिउनेहरूमा भने शान्ति छ। आज पनि घमण्डको पाप बेकारको छ। यो पाप नै हो घमण्ड गर्नु, तर भक्तिको जीवन जिउँदाखेरि चाहिँ शान्ति नै शान्ति छ। यो शिक्षा
धार्मिकतामा बढ्नको निम्ति यो शिक्षा हामी यो भजन संग्रह 52 अध्यायको 1 पददेखि 9 पदसम्म हामी पाउँदछौँ। यसैगरी भजन संग्रह 37 अध्यायको 1 पददेखि 40 पदसम्म तपाईले हेर्नुभयो भने याद गर्नुस् है, भजन संग्रह 37 अध्यायको 1 पददेखि 40 पदसम्म हेर्नुभयो भने येशूले नम्र हुनेहरू धन्य हुन् भनी सिकाउनु भएको त्यो धन्यताका शिक्षाहरूलाई यसै भजनमा आधारित भएर सिकाउनु भयो भन्ने कुरालाई तपाईले पाउन सक्नुहुन्छ। यो भजन दाउदले लेखेका थिए। यसले हामीलाई के सिकाउँछ भने नम्र भई परमेश्वरमा भरोसा राख्नेहरूलाई सुरक्षा छ, तर यस विपरीत जाने भ्रष्टहरूलाई चाहिँ सुरक्षा छैन। यो खण्डमा हामी त्यही शिक्षा पाउँछौँ। हिजो मात्रै एकजना दाइले मलाई फोन गर्नुभएको थियो, विश्वासी दाइ, अनि उहाँ र मेरो यही कुरा भइरहेको थियो। हामी विश्वासीहरू नम्र बन्नुपर्छ। नम्रताले परमेश्वर खुसी बन्नुहुन्छ, परमेश्वरको आशिष छ। धेरै त्यहाँनिर नम्रताको विपरीत व्यवहार गर्दाखेरि चाहिँ त्यहाँ समस्याहरू आउने गर्दछन्। नम्रताले कति फाइदा गर्छ र नम्रताको विपरीतले चाहिँ कति बेफाइदा गर्छ, भजन संग्रह 37 अध्यायको 1 पददेखि 40 पदसम्म पढ्नुहोस्, तपाईले त्यहाँ पाउनुहुन्छ। आज पनि यो त्यत्तिकै सान्दर्भिक छ, त्यत्तिकै महत्त्वको छ, त्यत्तिकै यो चाहिँ चाहिन्छ, हामी त्यसरी भन्न सक्छौँ, आवश्यक छ। म निष्कर्षमा आउँछु। अब भजन संग्रहमा भक्ति र धार्मिकताको जीवन जिउने सम्बन्धमा धेरै सिद्धान्तहरू पाउन सकिन्छ। जवानहरूका निम्ति परमेश्वरको सामु आफैलाई शुद्ध राख्न भनेर त्यहाँ सिद्धान्तहरू सिकाइएको छ। हामीलाई थाहा छ नि हैन, त्यो पद भजन संग्रह 119 अध्यायको 9 पददेखि 11 पद हामी एकचोटि पढौँ। त्यहाँ पनि भजन संग्रह 119 अध्यायको 9 देखि 11 सम्म है म पढ्नेछु। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईको वचन अनुसार त्यसमा ध्यान दिएर नै। मेरो सम्पूर्ण हृदयले मैले तपाईलाई खोजेको छु, तपाईका आज्ञाहरूबाट मलाई भड्किएर जान नदिनुहोस्। तपाईको विरोधमा पाप नगरौं भनेर मैले तपाईको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। यहाँ देख्न सक्छौं जवानहरुको निम्ति, वास्तवमा हामी सबैको निम्ति नै यो उत्तिकै सही छ, सत्य छ भन्न सक्छौं हैन कि आफूलाई शुद्ध राख्नु चाहिँ धेरै जरुरी छ। बाइबलले त्यो कुरा सिकाउँछ, भजन संग्रहले। अनुग्रहमा बढ्दै जानको निम्ति हामीलाई बुद्धिको खाँचो छ र यस्तो बुद्धिको खाँचो, यस्तो बुद्धिलाई खोज्नेहरूको निम्ति प्रभुले यहाँ भन्नुभएको छ। आशिष छ त्यस्ता व्यक्तिहरूको निम्ति। जस्तो भजन संग्रह 71 अध्यायमा हामी 17 पद र 18 पद हेर्छौं भने त्यहाँ यस्तो लेखिएको छ, हे मेरा परमेश्वर, मेरो बालक कालदेखि नै तपाईले मलाई सिकाउनु भएको छ अनि अहिलेसम्म नै मैले तपाईका अचम्मका कामहरूको घोषणा गरेको छु। अनि उहाँले म बुढो भएको र केश फुलिसकेको बेलामा पनि हे परमेश्वर मलाई नत्याग्नुहोस्। जबसम्म म यस पुस्तालाई तपाईको बाहुबलको र पछि आउने सबैलाई तपाईको सामर्थ्यको घोषणा गर्दिन। कस्तो उत्साहको वचन छ यहाँनिर। सानो
बालक अवस्थादेखि उसको वृद्ध अवस्थासम्म एक विश्वासीले परमेश्वरको वचनलाई चाहिँ खोजी गरिरहन्छ निरन्तर, र खोजी मात्र होइन, उसले त्यसबाट सिकेका कुराहरू आउने पुस्तालाई सुम्पनको निम्ति पनि तयार भइरहेको हुन्छ। यो परमेश्वरको बुद्धि खोज्ने एउटा कुरा हो। यो कुरा यहाँ देखाइएको छ। अनि भजन सङ्ग्रहमा हामी यस्ता खालका शिक्षाहरू पनि पाउन सक्छौँ। निश्चय नै भजन सङ्ग्रहमा सबैको निम्ति केही न केही छ। के जवान, के वृद्ध, के बालक, के पुरुष, के स्त्री, के साधारण मानिस, कि उच्च स्थानमा बस्ने मानिसहरू, के धनी, के गरिब, जस कसैको निम्ति पनि यहाँनिर धेरै धेरै कुराहरू सिकाइएको छ। यसैले भजन सङ्ग्रहलाई पढ्नुहोस्, यसमा मनन गर्नुहोस्। तीहरूले तपाईलाई परमेश्वरको सेवा गर्नुहुँदा धार्मिकताको मार्गहरूमा डोर्याउन सहायता गर्नेछन्। मैले यस अध्ययनको सुरुमै पहिलो भागमै भनेको थिएँ कि भजन सङ्ग्रहलाई तपाईहरूले पढ्नुहोस्। हरेक दिन एउटा छुट्टै अध्ययनको समय बनाएर, कम्तीमा पनि बरु एउटै पद भए पनि तर मनन गरिकन, ध्यान दिएर। र म आज यस अध्ययनको अन्तमा आएर फेरि एकपटक यो कुरा दोहोऱ्याउन चाहन्छु कि मेरो प्रार्थना यो हुनेछ कि भजन सङ्ग्रहको अध्ययनले, तपाईको आफ्नो व्यक्तिगत अध्ययनले समेत तपाईलाई यस्तै धेरै शिक्षाहरूद्वारा उत्साह मिल्न सकेको होस्, म प्रार्थना गर्दछु। भजन सङ्ग्रह हाम्रो निम्ति एकदमै राम्रो, एकदमै बहुमूल्य पुस्तक हो। यसलाई चाहिँ हामीले हाम्रो हृदयमा हामीले राख्न सक्नुपर्छ। हुन्छ, म प्रार्थना गर्नेछु। त्यसपछि हाम्रो आजको संगति, आजको अध्ययन र यस पुरै अध्ययनलाई पनि हामी अब यहीँ अन्त गर्नेछौँ र हामी प्रार्थना गरौँ। परमेश्वरलाई धन्यवाद दिउँ। हुन्छ, प्रार्थना गरौँ। पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ भजन सङ्ग्रहको पुस्तक र क्रिस्चियनहरूको सम्बन्धमा हामीले धेरै कुराहरू सिक्न पायौँ। अब हाम्रो जिम्मेवारी छ, हामी प्रत्येक विश्वासीहरूले यी सिकेका कुराहरू भित्र अझ डुब्दै व्यक्तिगत रूपमा पनि अझ धेरै धेरै कुराहरू सिक्न सक्नुपर्छ। हाम्रो व्यक्तिगत अध्ययनले त्यो सम्भव छ। हरेक दिनको हाम्रो अध्ययन, पढाइ, त्यसमा हामीले गर्ने मननले हामीलाई अझ यी सिकेका कुराहरू छर्लङ्ग पार्नको निम्ति मद्दत गर्दछन्। र हामीले भजन सङ्ग्रहको पुस्तकबाट तपाईको प्रशंसा गर्ने कुराहरूको बारेमा सिक्यौँ, प्रार्थना गर्ने कुराहरूको बारेमा सिक्यौँ, हामीले आफ्नो पापहरूको पश्चाताप गर्ने कुराहरूको बारेमा सिक्यौँ, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। भजन सङ्ग्रहको पुस्तकबाट हामी भजनहरू गाउन सक्छौँ, भजनहरू बनाउन सक्छौँ। अझ हामीले हेऱ्यौँ कि भजन सङ्ग्रहको पुस्तकमा तपाईँ यीशु ख्रीष्ट जो मसीह हुनुहुन्छ, तपाईको बारेमा धेरै धेरै कुराहरू त्यहाँ उल्लेख गरिएको थियो, भविष्यवाणी गरिएको थियो। अनि अन्तमा हामीले हेऱ्यौँ हाम्रो धार्मिकताको सम्बन्धमा तालिमको निम्ति भजन सङ्ग्रह धेरै नै राम्रो अनि धेरै नै जरुरी, महत्त्वपूर्ण पुस्तकको रूपमा रहेको छ, बहुमूल्य पुस्तकको रूपमा रहेको छ।
धन्यवाद छ प्रभु हामीले सिक्न पाएको कुराहरूको निम्ति र हाम्रो धार्मिकताको सम्बन्धमा तालिमका निम्ति यो प्रभावकारी होस् हामी प्रार्थना गर्दछौँ। हामी यसलाई प्रयोग गर्न सकौँ, खालि वचन सुन्दाखेरि मात्र होइन तर व्यावहारिक रूपमा नै हाम्रो जीवनमा यसलाई हरेक दिन हामी लिन सकौँ, पालना गर्न सकौँ। धन्यवाद छ प्रभु आजको सेवा संगति वचनको भाग र यो अध्ययनको पुरै हप्ताहरूको जुन सिलसिला छ नियमित रूपमा हामीले गयौँ र पूरा गर्न पायौँ। धन्यवाद छ। हाम्रो यसपछिको बाँकी जीवनलाई पनि तपाईँ प्रभुको चरणमा राखेर आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। हामी अब अर्को हप्ता फेरि भेट्नेछौँ। तपाईहरु सबैजनालाई जय मसीह।